आजको यो भिडियोमा हामीले क्वान्टिटेटिभ एनालाइसिस भन्ने च्याप्टरको बारेमा फर्मुला अनि सोलुसन सँगसँगै एक्जाममा कस्तो टाइपको क्वेशन बढी सोधिराखेको छ त्यो बारेमा छलफल गर्दै छौं। जुन च्याप्टरबाट हामीलाई 2 को पनि आउन सक्छ, 5 को पनि आउन सक्छ, 15 पनि आउन सक्छ, प्लस 2 आउँछ एक्जाममा। कहिले 2 त मिनिमम आउँछ नै है, तर यो च्याप्टरबाट 15 मार्क्सको क्वेशन आउन सक्ने चान्सेस बढी छ, तर एकदमै सजिलो च्याप्टर है। यसमा हामीले पहिलो कुरा पढ्नुपर्ने यसभित्र डिसिजन मेकिङको कुरा हुन्छ। डिसिजन मेकिङ भनेको चाहिँ विभिन्न पोसिबिलिटिजहरुबाट बेस्ट एक्सन अथवा बेस्ट रिजल्ट, बेस्ट स्ट्र्याटेजी अन्तर्गत हामीले एक्सन अथवा त्यो कुनै एउटा स्ट्र्याटेजीलाई हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो बारेमा डिसिजन मेकिङको बारेमा कुरा गर्छु। तर यहाँनिर डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी, डिसिजन मेकिङ अन्डर रिस्क र डिसिजन मेकिङ अन्डर सर्टेनिटी बारेमा कुरा हुन्छ। त्यो तपाईहरुले क्वेशनमा त्यो बुकमा तपाईहरुले त्यसको थ्योरी पोर्सनलाई चाहिँ आफैले पढ्नु होला। हामी चाहिँ बढी न्यूमेरिकल पोर्सनलाई फोकस गरिरहेका छौं। त्यसैले यसमा डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी अन्तर्गत हामीले 3 वटा कुराहरु पढ्नुपर्ने हुन्छ। एउटा पेसिमिस्टिक, म्याक्सिमम क्राइटेरियन, जसमा हामीले त्यो विभिन्न अल्टरनेटिभहरु मध्येबाट बेस्ट अल्टरनेटिभ सबभन्दा म्याक्सिमम भ्यालु चुज गर्छौं र त्यो फेरि म्याक्सिममहरु मध्येको पनि म्याक्सिमम नै चुज गरेर त्यो हामीले अल्टरनेटिभ चुज गर्छौं यसमा। त्यही भएर बेस्ट अफ द बेस्ट भनेको छ। अर्को चाहिँ हामी पेसिमिस्टिक, यसको कस्तो हुन्छ भने हामीले यो ल्याङ्ग्वेज पढ्दा यताबाट हेर्नुपर्छ, मिनी म्याक्स भनेर पढ्नुपर्छ। यो भनेको कस्तो भने बेस्ट अमङ, कस्तो भने जस्तै हामीले पहिला चाहिँ मिनिमम भ्यालुलाई सिलेक्ट गर्छौं त्यो डाटामा अथवा टेबलमा भएको स्ट्र्याटेजी डिमान्डको हामीले मिनिमम भ्यालुलाई चुज गर्छौं र मिनिमम भ्यालु मध्येको म्याक्सिममलाई चाहिँ चुज गर्छौं भने त्यसलाई चाहिँ हामीले भन्छ पेसिमिस्टिक। र अर्को छ हाम्रो मिनी म्याक्स, म्याक्सिमम मध्येको मिनिमम चुज गर्ने रिग्रेटेबल, यो चाहिँ अपर्चुनिटी लस पनि भन्छ। यसलाई चाहिँ हामीले दिएको डाटामा म्याक्सिमम भ्यालुबाट घटाएर गर्नुपर्ने हुन्छ। हामीले यो चाहिँ यो 3 वटै कुराहरुलाई सोलुसनमा अझ क्लियरसँग बुझ्न सक्छौं। म यसको एउटा क्वेशन नै गर्दै छु। अब हामीले यस अन्तर्गत सोलुसन गर्दा 2078 र 2077 को एउटै टाइपको क्वेशन, जसमा अप्टिमिस्टिक, पेसिमिस्टिक र रिग्रेट टेबल बनाउने हैन अथवा के भन्छ मिनी म्याक्स कसरी निकाल्ने भनेर सिक्छौं भने यसमा यस अन्तर्गत चाहिँ 2072 ओल्डमा चाहिँ पे अफ टेबल बनाएर अप्टिमिस्टिक, पेसिमिस्टिक र रिग्रेट टेबल, अपर्चुनिटी लस टेबल बनाउँछौं यसमा। भने यसमा रिस्क अन्तर्गत जस्तै प्रोबेबिलिटी दिएको हुन्छ 15 मार्क्सको क्वेशन है, यो आउँदा 5 को आउन सक्छ, यो 10 खालको आउन सक्छ भने यो 15 मार्क्सको क्वेशन हामीले यसमा रिस्क अथवा प्रोबेबिलिटी अन्तर्गतको क्वेशन गर्ने छौं। अब यो 3 वटै कुरा है, म्याक्सिम्याक्स जसलाई अप्टिमिस्टिक क्राइटेरियन भन्छ भने अर्को म्याक्सिमिन पेसिमिस्टिक क्राइटेरियन पनि भन्छ। यहाँनिर म्याक्सिम्याक्स र म्याक्सिमिनको कुरा भइरहेको छ। पहिला हामीले यो दुईटा क्वेशनहरुको सोलुसन गर्छौं। खासै यो क्वेशन हो हैन, क्वेशन अनुसार यता टेबल बनाउनु पर्ने हो, तर म चाहिँ यही टेबललाई युज गरेर यो दुईवटाको 1 र 2 को पहिला सोलुसन निकाल्छु है त। तपाईहरुले कसरी भने माथिपट्टि रिग्रेट टेबल अथवा पे अफ टेबल भनेर लेखिदिनु होला है, यसैलाई बनाऊ है त। यो क्वेशन भयो, तपाईहरुले आफूले क्वेशन पनि हेर्न सक्नुहुन्छ। यसैलाई हामीले के भन्न सक्ने भयो, पे अफ टेबल भन्यौ, पे अफ टेबल। ल यो भइसकेपछि अब यसलाई हामीले एक्सपान्ड गरौँ अलिकति। सबैभन्दा पहिला है ध्यान दिनु होला, ल के गर्नु पर्यो भने हामीले यहाँबाट जुन कुरा छ म्याक्स भनेको म्याक्सिमम मध्येको पनि म्याक्सिमम चुज गर्छौं, जसलाई अप्टिमिस्टिक पनि भन्छ। त्यो चाहिँ हामीले अब यहाँ हेरौँ है त। म्याक्सिमम पहिला म्याक्सिमम पे अफ चुज गरौँ, पे अफ चुज गरौँ। म्याक्सिमम पे अफ भनेको हेर्नुस् है, जहिले पनि एउटा कुरा यो क्वेशनमा थाहा हुनुपर्ने कुरा के हो भने नेचर भनेको जहिले पनि तेर्सो लाइनमा हुनुपर्छ। स्ट्र्याटेजी चाहिँ जहिले पनि स्ट्र्याटेजी अर अल्टरनेटिभ्सहरु जहिले पनि ठाडो लाइनमा हुनुपर्छ। यदि यो छैन भने तपाईहरुलाई त्यो क्वेशनमा टेबललाई सच्याएर यसको सोलुसन निकाल्न सक्नुहुन्छ। अब यो लाइनमा हेरौँ है त। यो लाइनको सबैभन्दा ठूलो भ्यालु ल 400 नै छ। यो लाइनको सबैभन्दा ठूलो भ्यालु 440 छ हेर्नुस् है। अनि यो लाइनको सबभन्दा ठूलो भ्यालु 480 छ। यो लाइनको सबैभन्दा ठूलो भ्यालु 520 रहेछ। अनि
यसको सबभन्दा ठुलो भ्याल्यु 560 रहेछ है। यस्तो कुनै कुनै क्वेसनमा हुन्छ यसलाई डायगोनल भन्छ है। यो डायगोनलको भ्याल्यु चाहिँ पुरै के रहेछ भन्दा ठुलो रहेछ। तर यो हामीले पे अफ टेबल कसरी बनाउने, यो टेबल नै कसरी बनाउने भने आउने क्वेसनहरुमा सिक्नेछौँ। तर अहिले चाहिँ हामीलाई दिएको पे अफ टेबलबाट हेर्नुस् है, जहिले पनि के हो त बेस्ट अफ द बेस्ट भनेको म्याक्स भनेको म्याक्सिमम मध्येको पनि म्याक्सिमम चुज गर्नुपर्छ, जुन हो यो हेर्नुस् त। अनि यसको आधारमा हामीले डिसिजन दिनुपर्ने हुन्छ। अहिले हामीले डिसिजन लेख्छौँ है त। अब दोस्रोमा जाउँ। यो 1 नम्बरको सोलुसन सकिसक्यो। अब हामी जान्छौँ 2 नम्बरको सोलुसनमा। यहाँ चाहिँ हामीले के भने म्याक्सिमिन भनेपछि पहिला मिनिमम चुज गर्नुपर्छ है, मिनिमम पे अफ है। यो मिनिमम पे अफ चुज गर्दा हामीले याद गर्नुपर्ने कुरा यो लाइनमा कुन चाहिँ सानो छ, यसको 400 नै भयो। यसमा सबभन्दा सानो 380 भयो, यो लाइनमा 360 भयो है। अनि यो लाइनमा हेर्यो भने 340 नै भयो। अर्को यो लाइनमा हेर्यो भने 320 भयो। अब यो भनेको के भने बेस्ट अफ द वेस्ट। अब हामीले के गर्नु पर्यो भने मिनिमम चुज गर्यौं। हेर्नुस् है त, मिनिमम भ्याल्यु चुज गर्यो पे अफबाट। अब यो मध्येको म्याक्सिमम मिनिमम चुज गरेपछि त्यसपछिको म्याक्सिमम चाहिँ अप उल्टोतिरबाट हेर्नुपर्ने हुन्छ। यो मध्येको सबैभन्दा सानो कुन भन्ने हुने भयो भन्दाखेरि सरी मिनिमम मध्येको म्याक्सिमम भनेको चाहिँ यो सबैभन्दा ठुलो हो। यसलाई हामीले म्याक्सिमम हेर्नुस् है, यसरी डिसिजन दिनुपर्ने हुन्छ। हामीले यसमा अब म्याक्सिमैक्सको स्ट्र्याटेजी सिलेक्ट गर्दा हामी अब यो फर्स्टमा हेर्छौँ है। म्याक्सिमम पे अफ मध्ये हामीले कुन चुज गरेका छौँ 560 भनेको स्ट्र्याटेजी 1। अब हामीले यसलाई डिसिजन दिनुपर्ने हुन्छ के भनेर according to maximax criterion strategy S5 should be selected भनेर हामीले एउटा लेख्न सक्छौं। भनेको अर्थ म्याक्सिमैक्स क्राइटेरियन अन्डरमा S5 सेलेक्ट भयो। अब दोस्रो जाउँ है, म्याक्सिमिन क्राइटेरियन। म्याक्सिमिन क्राइटेरियनमा हेर्नुस् त सबैभन्दा माथिको चुज भएको छ भनेको S1। अब त्यसै गरी ल्याङ्ग्वेज लेख्दिन सक्छौं हैन। according to maximin क्राइटेरियन कुन स्ट्र्याटेजी S1 should be selected भनेर हामीले यसलाई लेख्न सक्छौं। ल्याङ्ग्वेज त्यसरी लेख्छौं। हामीले 1 र 2 को यसरी गर्यौं। अब हामीले 2 3 को गर्दैछौं है त। यसको रिक्वायर्ड 1 र 2 गरिसकेपछि अब हामी 3 मा मिनिमैक्स रिग्रेट क्राइटेरियन जसलाई अपर्च्युनिटी लस टेबल पनि भन्छ त्यो गर्दैछौं। यसमा बुझ्नुपर्ने एउटा सिम्पल वे के छ भने जुन नेचरमा भएको जुन छ नि हाम्रो नेचरको भ्याल्युमा सबभन्दा ठुलो भ्याल्युले सबैलाई माइनस गरिदिने, सबैलाई। जस्तै यहाँ हेर्नुस् 400 ले यो सबैलाई माइनस गरिदिनुस्, यहाँ 440 ले सबैलाई माइनस गरिदिने, यहाँ 480 ले सबैलाई माइनस, यहाँ 520 ले सबैलाई माइनस र यहाँ 560 ले सबैलाई माइनस गरिदिने है त कुनमा नेचर साइडबाट। जस्तै हेर्नुस् त यहाँ 400 माइनस 400 गर्नुभयो भने कति आउने भयो 0 आयो। यसै गरी हेर्नुस् त 400 माइनस 380 गर्नुभयो भने यो आउने भयो 20। यसरी गर्दै जाने है त। फेरि 400 डिभाइडेड बाइ 360 गर्नुभयो भने 40 आउने भयो। यसै गरी 400 डिभाइडेड बाइ कति हुने भयो भन्दा 340 गर्दा 60 हुने भयो। यस्तै गरी फेरि लास्टको हेर्नुस् त 400 माइनस 320 गर्नुभयो भने 80 भयो। हेर्नुस् त यसरी भ्याल्यु आयो नेचरको हामीले। अब दोस्रोमा जाउँ है त। दोस्रो पनि अलिकति भन्नु, यसमा चाहिँ 440 ले त्यहाँ भएको अल भ्याल्युजलाई माइनस गर्नुपर्छ। हेर्नुस् है त 440 माइनस 400 गर्नुभयो भने कति आउने भयो भन्दाखेरि 40 नै आउने भयो। अर्को छ हेर्नुस् त 440 माइनस 440 नै भयो। यसको मतलब यो 0 भयो। अब जब फेरि 440 माइनस 420 गर्नुभयो भने 20 आयो। यस्तै गरी फेरि 440 माइनस 400 गरिदिनु भयो भने 40 आयो। फेरि लास्टमा हेर्नुस् त 440 माइनस 380 यसरी हामीले गर्नुपर्ने हुन्छ। गर्दा 60 आयो। यसै गरी सबै नेचरलाई हामीले यसरी बनाउनु पर्छ। यो म अब सोलुसन गरेर तपाईहरुलाई देखाउँछु। मिनिमैक्स रिग्रेटको टेबलमा यो मैले दुईटा सिकाए, बाँकी मैले आफैले गरेर सो गर्दैछु तपाईहरुलाई। अब यहाँनिर हेर्नुपर्ने कुरा चाहिँ फेरि यही कुरा हेर्नुस् है, म्याक्सिमिन हो। अब म्याक्सिमम यो जुन हाम्रो रोमा भएको हामीले कोलममा भएको म्याक्सिमम भ्याल्युले एभ्री भ्याल्युजलाई घटायौं हैन। अब हामीले के गर्नु पर्यो भने रोमा हेर्दाखेरि सबैभन्दा पहिला हेर्नुस् त यसरी नै हेर्नु, म्याक्सिमम भ्याल्यु चुज गर्नुस् पहिला हो। म्याक्सिमम भ्याल्यु यसमा सबैभन्दा म्याक्सिमम भ्याल्यु कति छ
160 छ, यसमा सबैभन्दा म्याक्सिमम भ्याल्यु 120 छ, यसमा सबैभन्दा 80 छ, यसमा 40 पख्नुस् है त एकैछिन, यसमा त्यसमा भयो, यसमा चाहिँ 60 छ है, सरी यसमा 60 छ भने यसमा 80 छ। एकपटक हेर्नु होला है त म्याक्सिमम भ्याल्यु। अब हामीले हेर्दा त्यही त छैन हैन, 80 60 40 20 ठिक छ 60 ठिक छ। ल अब सबैभन्दा ठुलो भ्याल्यु हामीले यहाँबाट चुज गरेर हेर्नुहोस् है त, म्याक्सिमम चुज गर्यो, म्याक्सिमम मध्येको पनि अब मिनिममलाई सिलेक्ट गर्छौँ भने यहाँ मिनिमम कति छ 60 छ, कुनमा छ स्ट्र्याटेजी S4 मा छ। अब हामीले डिसिजन दिनुपर्ने के भयो भन्दा एकर्डिङ टु मिनिम्याक्स रिग्रेट क्राइटेरियन स्ट्र्याटेजी S4 शुड बी सेलेक्टेड भनेर एन्सर लेखिदिनु भयो भने पुग्छ। योभन्दा अगाडि हामीले 2078 को क्वेसन गरिसकेका छौँ, जसमा टेबलबाट गरिसकेको थियो, तर यो क्वेसन देख्दा उस्तै छ तर अलिकति फरक छ। मैले त्यसमा पनि भनेको थिएँ जहिले पनि यो नेचर भन्ने कुरा तेर्सो लाइनमा हुनुपर्छ, स्ट्र्याटेजी जहिले पनि ठाडो लाइनमा हुन्छ। तपाईँहरूले क्वेसन पढ्दा राम्रोसँग हेरेर मात्रै यसको सोल्युसन सुरु गर्नु होला। त्यही भएर त्यो क्वेसन र यो क्वेसन देख्दा एउटै भए पनि यसको नेचरमा फरक छ। यो स्ट्र्याटेजी तेर्सो लाइनमा दिएको छ भने नेचर ठाडो लाइनमा दिएको कारणले गर्दा हामीले यसलाई सच्याउनु पर्ने हुन्छ। पहिला यसको टेबललाई सच्याउँ, हेर्नुहोस् है त, अनि त्यसपछि सोल्युसन। एउटा म्याक्सिम्याक्स भनेको म्याक्सिमम चुज गरेर फेरि म्याक्सिमम नै चुज गर्ने, अनि अर्को चाहिँ मिनिममको मध्ये चुज गरेर फेरि त्यो मध्येको म्याक्सिमम, अनि रिग्रेट टेबल त छँदैछ। अब पहिला हामीले सोल्युसन सुरु गर्दा हेर्नुहोस् त, पहिलो यसलाई हामीले सच्याउँ। जहिले पनि स्ट्र्याटेजी हाम्रो ठाडो लाइनमा गर्नुपर्ने हुन्छ। ल स्ट्र्याटेजिज अनि यतापट्टि नेचर है त, यतापट्टि हामीले नेचर अथवा यसलाई हामीले स्ट्र्याटेजी, यसलाई हामीले गरिसकेका छौँ। हेर्नुहोस् है त, स्ट्र्याटेजी चाहिँ अब के गर्नुहोस् S1 अनि S2 र S3 बनाउने है, अनि त्यसपछि नेचरलाई N1 N2 एन्ड देन N3 गर्ने है, अनि बाँकी रहेको अहिले पछि गर्छ हामीले। अब यसलाई मिलाउँदा कसरी मिलाउने हेर्नुहोस् है त, यो ठाडो लाइनमा जुन छ एसबाट कसरी हेर्नुहोस् त, एस यसरी ठाडो लाइनलाई तेर्सोलाई रोलाई कोलुमलाई रो गरिदिने 250 अनि 40, अनि फेरि हेर्नुहोस् त S1 हाम्रो, अब अघि S1 ठाडो लाइनमा थियो भने S2 अथवा S1 S3 ठाडो लाइनमा थियो भने अब तेर्सो लाइनमा जान्छ। हेर्नुहोस् है 100 अनि 60 अनि 30, अनि लास्टको अर्को हेर्न सक्नुहुन्छ S3 मा 40 30 अनि 10। ल यसलाई हामीले यति गरिसकेपछि बाँकी यसबाट बाँकी सोल्युसन हामी गर्दैछौँ। बाँकी कामलाई हामीले पहिलो कुरा निकाल्नु पर्ने, हेर्नुहोस् त, त्यो टेबललाई बनाइसकेपछि तपाईँले रो हेर्नुहोस् त, अथवा हामीले कोलुमलाई रो बनायौँ S1, अब फेरि अर्को पनि हेर्नुहोस् त, कोलुमलाई अर्को रो बनायौँ अनि अर्को कोलुमलाई रो, अनि यसै गरी S1 S2 र S3 नेचर 1 नेचर 2 र नेचर 3 यसरी गर्यो। अब हामीले सोधेको 1 नम्बरको क्वेसनको सोल्युसन गर्दैछौँ। म्याक्सिम्याक्स भन्यो भने यो हाम्रो रोमा भएका भ्याल्युहरू मध्ये सबैभन्दा म्याक्सिमम भ्याल्युलाई चुज गर्ने है, यसलाई भन्छ म्याक्सिमम पे अफ है, पे अफ। यो टेबलको नाम पनि के हो त, पे अफ टेबल हो है, यो कुरा याद गर्नु होला। अब यहाँनिर पहिलो कुरा हामीले के गरौँ भन्दा यहाँ मध्ये भएको म्याक्सिमम है त, म्याक्सिमम पे अफ हेर्नुहोस् है त। अब म्याक्सिमम मध्येको सबैभन्दा हेर्नुहोस् है, यसको म्याक्सिमम 200 अनि अर्को 100 अनि यसमा 40। अब यो मध्ये पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले सबैभन्दा ठुलो भनेको यो हो है। ल यही नै हाम्रो के भयो त, चुज भयो। किन यहाँ हेर्नुहोस् त, म्याक्सिम्याक्स पहिला तपाईँहरूले म्याक्सिमम पे अफ निकाल्नु पर्ने भयो, त्यो मध्येको पनि सबैभन्दा म्याक्सिमम निकाल्नु पर्ने भयो, अनि यसको हामीले अहिले रिजल्ट लेख्छौँ। अब जाउँ अर्को हाम्रो मिनिम्याक्स भनेको मिनिमम पहिला चुज गर्नुहोस् र त्यो मध्येको पनि म्याक्सिमम चुज गर्ने हुन्छ। त्यही भएर हामीले मिनिमम पे अफ भनेर लेख्ने भयौँ है त। मिनिमम पे अफ लेख्दा सबभन्दा पहिला यहाँ हेर्नुहोस् त, मिनिमम पे अफ यो मध्येको सबभन्दा सानो यो 40 भयो, यसको चाहिँ 30 भयो, यसको 10 भयो, यो मध्येको सबैभन्दा ठुलो हेर्नुहोस् त, यो पनि के हो त, म्याक्सिमम है। ल
यसरी हामीले यसलाई गर्ने भयौं। अब हामीले क्वेशनले भने अनुसार यसको डिसिजन दिनुपर्ने हुन्छ। क्वान्टिटेटिभ एनालाइसिसमा डिसिजन मेकिङको प्रोसेस मेन हो। यहाँनिर म्याक्स भनेको छ नि त हैन। म्याक्स भनेपछि हामीले म्याक्सिमम मध्ये चुज गरेर म्याक्सिममै चुज गर्दा कुन हेर्नुस् त S1 सेलेक्ट भयो। भन्नुपर्ने के भयो भने अकॉर्डिङ टु म्याक्स एप्रोच कुन स्ट्र्याटेजी S1 शुड बी सेलेक्टेड भनेर भनिदिनु पर्ने भयो है। अब अर्को जाऊ है, शुड बी सेलेक्टेड फेरि यो भयो। अब अर्को केस आयो म्याक्सिमिनमा पनि सेम त्यही केस भएको छ। हामीले यहाँबाट सबैभन्दा रोबाट सबैभन्दा सानो छान्यौं, फेरि सानोहरू मध्येबाट ठुलो छान्दा पनि फेरि कुन नै पर्यो त S1 कै पर्यो। अब के भन्नुपर्ने भयो त अकॉर्डिङ टु म्याक्सिमिन एप्रोच द कम्पनी शुड सेलेक्ट स्ट्र्याटेजी S1 नै भन्नु भए हुन्छ। तपाईहरुले ल्याङ्ग्वेज मिलाउन सक्नुहुन्छ। भनेपछि के भयो भने म्याक्स एप्रोचबाट पनि S1 नै सिलेक्ट भयो, स्ट्र्याटेजी 1 नै सिलेक्ट भयो भने म्याक्सिमिन एप्रोचबाट पनि स्ट्र्याटेजी 1 नै सिलेक्ट भयो। हामीलाई स्ट्र्याटेजीबाट सोलुसन निकाल्नु पर्ने हुन्छ। अब हामी जान्छौं 3 मा है, अथवा हामी यसरी लेखौं न त यसको सोलुसन 1 को लेख्दा कसरी लेख्ने भनेर एकचोटी लेखि हेरौँ है त। अकॉर्डिङ टु म्याक्सिम्याक्स अनि के लेख्नु पर्ने भयो त भन्दा द कम्पनी ओके अथवा एप्रोच कुन स्ट्र्याटेजी S1 should be selected भन्नु पर्ने पनि तपाईहरुले यसलाई पनि भन्न सक्नुहुन्छ। यसैगरी फेरि हेर्नुस् त अकॉर्डिङ टु म्याक्सिमिन एप्रोच अथवा क्राइटेरियन पनि भन्न सक्नुहुन्छ। एप्रोच द strategies S1 should be selected भन्नु पर्ने भयो। ल यति गरिदिनु भयो भने हामीलाई यसको एन्सर 1 र 2 को आयो। अब हामीले गर्नुपर्ने भनेको 3 नम्बरको जहाँ के भनेको छ मिनी म्याक्स रिग्रेट टेबल। त्यसका लागि हामीले यो टेबललाई फेरि रिफर्मेसन गर्नुपर्ने हुन्छ। मैले टेबल चाहिँ तयार पारिसकेको छु। अब यही टेबल हेरौँ है त। हामीले नेचरमा भएको है छान्दा स्ट्र्याटेजीबाट छान्नुपर्छ, घटाउँदा नेचरबाट घटाउनुपर्छ। यहाँनिर हेर्नुस् है कोलुममा भएको सबैभन्दा ठुलो भ्यालुले सबै भ्यालुलाई घटाइदिनुपर्छ। जस्तै योमा के छ सबैभन्दा ठुलो भ्यालु कति छ 200। ल हेर्नुस् त 200 माइनस 200 हेर्नुस् त इक्वल्स टु 0 हुने भयो। 200 माइनस 100 गर्दा 100 नै हुने भयो। फेरि अर्को 200 माइनस 40 गर्दा 160 हुने भयो। यो कुरा त बुझिसक्नु भयो। हेर्नुस् त रोमा भएको ठुलो भ्यालुले अरु सबै भ्यालुलाई घटाइदिनुस्। अनि यसमा पनि सेम त्यही केस हुने भयो। सबैभन्दा ठुलो भ्यालु कति छ 60 छ। 60 माइनस 50 गर्नुस् 10 हुने भयो। 60 माइनस 60 गर्नुस् 0 हुने भयो है। अनि 60 माइनस 30 गर्नुस् 30 हुने भयो। यो कुरा बुझ्न सक्नुहुन्छ। अब हामी जाउँ यसमा सबैभन्दा ठुलो भ्यालु कति छ 40 छ। 40 माइनस 40 इक्वल्स टु 0। 40 माइनस 30 इक्वल्स टु 10 अनि 40 माइनस 10 इक्वल्स टु 30 भयो। अब यहाँ मध्येबाट हामीले के छान्नु पर्छ भने यस मध्येबाट म्याक्सिमम छान्नु पहिला है त। म्याक्सिमम छान्दा हेर्नुस् है म्याक्सिमम भनेर भन्नुस्। म्याक्सिमम छानिदिनुस् है। यसमा सबैभन्दा ठुलो कुन छ 10 छ। यसमा सबैभन्दा ठुलो हेर्नुस् त यसमा सबैभन्दा ठुलो कुन छ 100 छ। अनि यसमा सबैभन्दा ठुलो 160 छ। क्वेशनमा हेर्नुस् त हामीले म्याक्सिमम छानिसकेपछि म्याक्सिमम मध्येको फेरि मिनिमम छान्नु पर्ने भयो। म्याक्सिमम मध्येको मिनिमम छान्दा यो भयो। हेर्नुस् त मिनिमम भनेपछि हाम्रो रिजल्ट के हुने भयो फेरि यसमा पनि त्यही नै आयो। यसरी अकॉर्डिङ टु म्याक्सिमिन रिग्रेट एप्रोच द स्ट्र्याटेजी S1 should be selected भनेपछि तीनटैमा एउटै सेलेक्ट
हुने भयो। हस् थ्याङ्क यू। अब हामीले पिएफ टेबल कसरी कन्स्ट्रक्ट गर्ने भनेर हामीले त्यो बारेमा छलफल गर्न गइरहेका छौँ है। जहिले पनि हामीले पे अफ बनाउने बेला पे अफको बेला याद गर्नुपर्ने कुरा मार्जिनल प्रफिट एमपी है इन्टु सोल्ड युनिट्स। हामीले जुन युनिट सोल्ड गर्छौँ त्यो युनिट्सको प्रफिट हुन्छ भने जुन युनिट्स हामीले अनसोल्ड हुन्छ हाम्रो मार्जिनल लस इन्टु अनसोल्ड युनिट्स है। अनसोल्ड युनिट्स यो हामीले बुझ्नुपर्ने कुरा के हो भने यसभित्र हामीसँग दुईटा हुन्छ, एउटा एनएस र एउटा हुन्छ हामीसँग स्टक है। हामीले एस हुन्छ यसलाई स्टक भन्छौँ है। अनि अर्को हामीसँग के हुन्छ भन्दाखेरि डी हुन्छ। डी भनेको डिमान्ड अथवा कुनै ठाउँमा हामीलाई यसले सेल्स पनि दिएको हुन सक्छ। हामीसँग भएको अथवा सेल्स अथवा हामीले सोल्ड भनौँ है। हामीसँग भएको जुन स्टक र त्यहाँबाट कति बिक्री गर्छौँ, बिक्री नभएको आइटममा लस हुन्छ भने बिक्री भएको आइटममा हामीलाई प्रफिट हुन्छ। अनि यहाँनिर याद गर्नुपर्ने कुरा एमपी भनेको चाहिँ मार्जिनल प्रफिट, मार्जिनल प्रफिट है, जसको हामीले निकाल्दा के गर्नुपर्छ सेलिङ प्राइस माइनस सेलिङ प्राइस माइनस कस्ट प्राइस है। अनि अर्को आउँछ हाम्रो मार्जिनल प्रफिट पछाडि एमएल मार्जिनल लस। त्यो भनेको के हो भने कस्ट प्राइस माइनस स्याल्भेज भ्याल्यु। स्याल्भेज भ्याल्यु भनेको कुनै सामान बिक्री भएन र त्यसको हामीले कबाडी मूल्यमा बिक्री गर्नु पर्यो, एकदम कम मूल्यमा बिक्री गर्नु पर्यो भने त्यसलाई हामी स्याल्भेज भ्याल्यु भनेर भन्छौँ। यसरी हामीले निकाल्नु पर्ने हुन्छ। अनि अरू बाँकी कुराहरू चाहिँ यो फर्मुला युज गरेर टेबलमा पिएफ टेबलमा हामीले त्यसलाई राख्नुपर्ने हुन्छ। अब त्यो हामी गर्दैछौँ। योभन्दा अघिल्लो क्वेसनहरूमा पिएफ टेबल क्वेसनले आफै दिएको थियो, त्यसलाई हामीले सोल्युसन गरेका थियौँ भने अब हामीले आफैले पहिला यो दिएको क्वेसनबाट हामीले पिएफ टेबल कन्स्ट्रक्ट गर्नुपर्छ अनि त्यसबाट यो भ्यालु निकाल्नुपर्छ। हामीसँग पिएफ टेबल भयो भने यो निकाल्नु त समस्या हुँदैन। अब म यो भिडियोमा तपाईँहरूलाई हामीले यो क्वेसनमा कसरी पिएफ टेबल बनाउने भन्ने बारेमा तपाईँहरूलाई सिकाउन गइरहेको छु। यहाँ हेर्नुलाई कोका-कोला डिस्ट्रिब्युटर वाइज के भनेको छ बोटल्स फर्स RS6 हेर्नुहोस् है। यसले के गर्यो भन्दा किनेको चाहिँ कति हो 6 भन्न बित्तिकै हामीले गिभनको कुरा टिपिहाल्यो है त। गिभनको कुरा के हो भने 6 रुपिज हो यो कस्ट प्राइस है। पर्चेज भन्न बित्तिकै के हो त कस्ट प्राइस कतिमा किनेछ RS6 हेर्नु होला है। अनि सेल्स देम फर RS100 इज ओके। यसले बेच्ने भयो हेर्नुहोस् त सेलिङ प्राइस कति हुने भयो सेलिङ प्राइस इक्वल्स टु RS10 है ओके 10। यसलाई हामीले सिपी भन्न सक्छौँ भने यसलाई एसपी भन्न सक्छौँ है। अनि अर्को कुरा यति गरिसकेपछि अल द बोटल्स लेफ्ट ओभर आर वर्थलेस भनेको चाहिँ अब छोडिएका बोटलहरू तिनीहरू वर्थलेस हुन्छन् जसको स्याल्भेज भ्याल्यु हुँदैन भनेको है। स्याल्भेज भ्याल्यु कबाडी मूल्य हुँदैन। स्याल्भेज भ्याल्यु इक्वल्स टु 0 हुन्छ अरे ख्याल गर्नु होला है। हिज डेली सेल्स अफ कोल्ड ड्रिङ्क्स इज नेभर लेस देन 15 एन्ड नट मोर देन 20 भनेको अर्थ के हो भने उसको चाहिँ कोल्ड ड्रिङ्क्सहरू 15 कम्तीमा 15वटा बिक्छ अथवा बढीमा चाहिँ फेरि 20वटा हेर्नुहोस् है। 15 भन्दा कम पनि होइन 20 भन्दा बढी पनि बिक्री हुँदैन भन्नुको अर्थ चाहिँ 15 देखि बीचको बीचमा 15, 16, 17, 18, 19, 20 यो यति बीचमा मात्रै बिक्री हुने रहेछ भनेपछि सम्भावना त्यो रहेछ भनेको अर्थ सोल्ड हेर्नु है त। हामीले सोल्ड भनेको कति हुने भयो भन्दा 15, 16, 17, 18, 19 र 20 यसरी रहेछ है। यो बीचमा हुन्छ। तपाईहरुलाई कुनै क्वेशनमा यो यसरी नै दिएर तपाईहरुले सोलुसन गर्न लगाए चाहिँ यो भन्दा अगाडिको क्वेशनहरुमा हामीले त्यो भेट्न सक्छौं है त। यसो भयो अनि के भने त प्रिपेयर द पे अफ टेबल। अब यसबाट हामीले पे अफ टेबल बनाउनु पर्ने हुन्छ है त। अब यसका लागि पे अफ टेबलका लागि हामीले यहाँ हुनुपर्ने हामीले चाहिने भ्यालुहरु निकालिहालौं। हाम्रो भ्यालु भनेको मार्जिनल लस है। मार्जिनल लस भन्दा पनि प्रॉफिट निकाल्नु है त। पहिला मार्जिनल प्रॉफिट इक्वल्स टु जसलाई हामीले एमपी भनौं यसको फर्मुला एसपी माइनस सीपी है त। एसपी माइनस सीपी भनेको 10 - 6 = 4 रुपैयाँ हुने भयो। अनि मार्जिनल
लस है। मार्जिनल लस भनेको चाहिँ के हुने भयो भन्दा एमएल गरौँ यसलाई सर्टकटमा, एमएल इक्वल्स टु सिपी माइनस स्याल्भेज भ्याल्यु। स्याल्भेज भ्याल्यु हेर्नुहोस् है, कहिलेकाहीँ स्याल्भेज भ्याल्यु दिएको हुनसक्छ, त्यही भएर हाम्रो सिपी कति हुने भयो 6 माइनस 0 भएपछि कति 6। हेर्नुहोस् त, नाफा हुँदा एउटा बराबर 4 रुपियाँ हुने रहेछ, तर बिक्री भएन भने घाटा भयो भने 6 रुपियाँ हुने रहेछ। यसका लागि हामीले एउटा फर्मुला बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ हामी पहिला टेबल पे अफ टेबलमा बनाउँछु। कता राख्ने हामीले योभन्दा अगाडि भनेका छौँ, के भनेको छौँ भने यो स्टक यानि कि स्ट्राटेजी ठाडो लाइनमा हुन्छ भने सोल्ड चाहिँ हामीले तेर्सो लाइनमा अथवा डिमान्ड तेर्सो लाइनमा लेख्दैछौँ। म टेबल बनाउँछु है त। यसमा टेबल मैले तयार पारिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै जहिले पनि राख्दा अगाडि पनि मैले भने तपाईँहरूलाई, जस्तै स्टक यानि कि स्टक अथवा यसलाई स्ट्राटेजी पनि भन्छ, यो कुरा बुझ्नु होला। स्ट्राटेजी जहिले पनि ठाडो लाइनमा यसरी राख्नुपर्छ, स्ट्राटेजी S1 S2 S3 देखिहाल्नुभयो, किनभने हामीलाई मिनिमम 15 र म्याक्सिमम अथवा के भनेको थियो यहाँनिर हेर्नुहोस् त, नेभर लेस देन 15 भन्दा कम हुँदै होइन, त्यही भएर 15 देखि सुरु गऱ्यौँ। नट मोर देन 20 भनेको छ, 20 भन्दा बढी पनि होइन, त्यही भएर 15 देखि 20 को बिचको बनायौँ। तर अनि यहाँ डिमान्ड छ, डिमान्ड भन्नु र नेचर भन्नु एउटै हो, यो कुरा ख्याल गर्नु होला। मैले यहाँ N1 N2 लेखेको छु, त्यो भनेको नेचर हो, नेचर र डिमान्ड एउटै हो, तपाईँहरूले त्यो बुझ्न सक्नुहुन्छ। अब सबैभन्दा रमाइलो कुरा भनेको अब हामीले याद गर्नुपर्ने कुरा यो हामीले यहाँको मैले सबै चाहिँ हामीले पे अफ टेबलको लागि क्याल्कुलेसन गर्न त हामीले भ्याउँदैन, म तपाईँहरूलाई तरिका सिकाइदिन्छु। र अब के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला यहाँको भ्यालु निकालौँ। यसका लागि हामीले पे अफको एउटा फर्मुला लेखेका छौँ है त, तपाईँहरूलाई म यहाँ देखाउने भएँ। हेर्नुहोस् है, पे अफ को फर्मुला हामीले के गर्यौँ भने एउटै फर्मुला युज गर्नुभयो भने सजिलो हुन्छ। मार्जिनल प्रफिट इन्टु सोल्ड युनिट्स इन्टु माइनस मार्जिनल लस इन्टु अनसोल्ड युनिट्स। अलि माथि लेखा जस्तो लाग्यो, त्यसैले मैले अलिकति तल यसलाई लेखिदिइसकेको छु। हेर्नुहोस् है, पे अफ निकाल्नु छ भने मार्जिनल प्रफिट इन्टु सोल्ड युनिट्स अनि माइनस मार्जिनल लस इन्टु अनसोल्ड युनिट्स है। सोल्ड युनिट्समा अनसोल्ड कति हुन्छ हामीले अब यहाँ चेक गर्न सक्छौँ। अब म तपाईँहरूलाई सबैभन्दा पहिला यो कुरा सिकाउँछु है त। यहाँनिर S1 N1 यो वाला गरेँ, यो पार्ट भनेको के हो, स्ट्राटेजी 1 हो र नेचर पनि 1 हो, त्यही भएर मैले यसलाई के भन्ने भएँ, पे अफको लागि S1 N1 को गर्दैछु। एकदमै क्लियर हेर्नु होला। के बुझ्नुपर्छ भन्दा हाम्रो मार्जिनल प्रफिट भनेको कति नै छ हेर्नुहोस् है, एकदमै राम्रोसँग हेर्नु होला। 4 इन्टु, तर सोल्ड युनिट्स कति छ एकचोटि चेक गरेर है त। तपाईँसँग स्टोरमा हेर्नुहोस् है, यो स्टक हो, यो स्टोरमा 50 युनिट्स छ, तर तपाईँको डिमान्ड कति छ 15 युनिट्स नै छ भने त डिमान्ड जति 15 युनिट्स हुने भएपछि त सोल्ड नै भयो नि त, किनभने स्टोरमा 15 युनिट्स नै छ तर तपाईँको डिमान्ड पनि 15 युनिट्स नै भएपछि सोल्ड पनि कति नै हुने भयो 15 युनिट्स नै हुने भयो है, यो कुरा याद गर्नु होला। अनि माइनस तपाईँले अनसोल्ड युनिट्स त लेख्नु होला, मार्जिनल ल 6, तर यहाँनिर अनसोल्ड युनिट्स 0 छ, किन तपाईको स्टोरमा 15 वटा थियो, 15 वटा डिमान्ड भयो भनेपछि त्यो बिक्री भयो। त्यही भएर हामीले यसलाई कुनै तपाईले फर्मुला देख्न सक्नुहुन्छ बुकमा, यो पार्टलाई अलिकति यसलाई लेस देन र मोर देन भनेर बनाएको छ, तर हामीले यसरी गर्नुभयो भने हुन्छ ल। यसो गर्दा हाम्रो भ्यालु कति आउने भयो भन्दा हेर्नुहोस् त 15 चौको 60 आउने भयो। हेर्नुहोस् त हामीले अब यहाँ कति राखिदिन्छौँ 60 राखिदिन्छौँ। अनि यसको सजिलोको लागि तीनटा वे हामीले एउटा यो र यो गर्छौँ। त्यसको लागि हामीले अब यो गर्दैछौँ, हेर्नुहोस् है त। अब हामी यो गर्छौँ भनेको यो भनेको कस्तो S2 अनि S2N1 हेर्नुहोस् है, N1 S2N1। अब यहाँ हेरौँ है त कस्तो रमाइलो हुन्छ। हाम्रो फर्मुला यही हो, मार्जिनल प्रफिट 4 नै हो है। अनि सोल्ड युनिट्स चेक गरौँ है त। तपाईको स्टोरमा 60 युनिट छ तर डिमान्ड कति मात्रै भयो 15 मात्रै भयो भने इन्टु के भयो त 15 भयो, तर माइनस मार्जिनल ल 6 भयो। तर इन्टु एउटा कुरा चाहिँ तपाईहरु के ख्याल गर्न सक्नुहुन्छ भने जस्तै तपाईहरुले यो यति गरिसकेपछि S2N1 यो गरिसकेपछि अनसोल्ड युनिट चेक गरौँ है त। तपाईको स्टोरमा 15 युनिट्स थिए तर सोल्ड कति मात्रै भयो, हामीले यो पोइन्टको गर्दैछौँ, याद गर्नु होला है। तपाईको गोदाममा 16 युनिट्स छ तर बिक्री कति युनिट्स भयो 15 भइसकेपछि हेर्नुस् है 16 तपाईको स्टोरमा थियो अनि
15 बिक्री भयो भनेपछि कति भयो 1 भयो हेर्नुस् त कति हुने भयो भन्दाखेरि 60 54 हुने भयो ल यहाँ हाम्रो भ्यालु कति हुने भयो 54 हुने भयो मैले यो तीनटा निकाल्दै छु एकचोटी एकदम राम्रोसँग हेर्नु होला मैले यसलाई अलि सफा हुने गरी बनाउने भए ल अब हामीले अर्को पोइन्ट छ ओ यो पोइन्टलाई हेर्नुस् है त अब यो पोइन्ट भनेको कति हो चेक गर्नुस् है s पनि 2 हो n पनि 2 हो s2 अनि n2 है s2 हामीलाई प्रब्लम भएन मार्जिनल प्रॉफिट त 4 नै हो तर अब हामीले सोल्ड युनिट खोज्नु पर्छ यो पोइन्ट गर्दै छौं भने हेर्नुस् है तपाईको स्टक चाहिँ 16 हो तर डिमान्ड चाहिँ कति हो 16 हो भने 16 भयो 16 माइनस मार्जिनल लस 6 इन्टु हेर्नुस् त स्टक पनि 16 छ तर डिमान्ड पनि 16 नै छ भने अनसोल्ड हुने कुरै भएन किनभने बिक्री नहुने भन्ने कुरा भएन यो भइसकेपछि हाम्रो कति हुन्छ भन्दाखेरि 64 हुन्छ है त यति गर्दा हाम्रो यो भ्यालु आउने भयो हेर्नुस् त 64 अब हामीले हेर्नुस् है म तपाईहरुलाई एउटा टेक्निक सिकाउँछु यो तीनवटा पार्ट गरिसकेपछि एउटा डायगोनल भन्ने हुन्छ जस्तै एक्जाम्पलको लागि हेर्नु होला योबाट यो कतिको भ्यालु बढिरहेछ 4 को भ्यालु बढिरहेछ भने अब तपाई यसलाई यसरी नै 4 बढाउँदै जानुस् 68 हेर्नुस् है 60 बाट 4 बढ्दा 68 भयो फेरि 68 बाट 4 बढ्दा 72 भयो 72 बाट 4 बढ्दा 76 भयो 76 बाट 4 बढ्दा 80 हेर्नुस् है डायगोनलमा तपाईहरुले याद गर्नुपर्ने कुरा योबाट यो कति बढाछ पहिला हेर्नुस् अनि त्यही रेशियोमा डायगोनलमा बढाइदिनुस् हेर्नुस् है यसलाई डायगोनल भन्छ यो भयो अनि डायगोनलबाट राइट साइडमा भएको भ्यालुलाई सेम सारिदिनुस् हेर्नुस् है 60 60 60 60 60 हेर्नुस् है फर्स्ट रोको भयो अब सेकेन्डमा हेर्नुस् त डायगोनलबाट उता सेम सारिदिनुस् डायगोनलमा भएको भ्यालु 64 64 64 64 अनि अब यता डायगोनलबाट 68 68 68 अनि यता 72 72 अनि यहाँ 76 हेर्नुस् है त यसलाई हामीले यसरी डायगोनललाई यसरी छुट्याइदिउँ है त डायगोनलबाट राइट साइडको भ्यालुहरु सबै के भयो त सेम नै सारिन्छ अब यता जाउँ हेर्नुस् है अब के गर्ने भन्दा डायगोनलबाट अन्डर भएको भ्यालुलाई जस्तै हेर्नुस् त योबाट यो कति घटाछ भन्दा 6 घटाछ अब यसै गरी 6 नै घटाइदिनुस् हेर्नुस् है यो भ्यालुबाट यो भ्यालु गर्दा 6 घटाछ अब हामी योबाट यो घट्दा पनि 6 जस्तै डायगोनलमा 4 बढाएको थियौ भने यसमा चाहिँ 6 घटाउँदै जानुस् है अब 54 मा 6 घट्दा कति भयो 48 भयो 48 मा 6 गर्दा 42 भयो यो गर्दा 36 भयो अनि त्यसपछि 30 भयो यहाँ पनि सेम केस अब योबाट 6 घटाइदिनुस् सबैमा 64 बाट 6 घट्दा 58 भयो योबाट घटाइदिनुस् 6 घटाइदिनुस् 52 भयो अनि त्यसपछि 6 घटाइदिनुस् 46 भयो अनि त्यसपछि योबाट 6 घटाइदिनुस् 40 हुने भयो यसै गरी फेरि हेर्नुस् त 68 बाट 6 घटाइदिनुस् 62 62 बाट 56 भयो 6 घटाइदिएपछि 56 बाट 50 भयो फेरि यता जाउँ 72 बाट तपाई कति घटाउनुहुन्छ 6 नै घटाउनुहुन्छ भने कति हुने भयो भन्दा 66 भयो 66 बाट 6 घटाउँदा 60 हुने भयो यहाँबाट 6 घटाउनु हो भने 70 हेर्नुस् त यसरी हाम्रो पे अफ टेबल चाहिँ कम्प्लिट हुन्छ तर हामीले अलि धेरै मार्क्सको सोधा छ भने सबै कुरालाई हामीले यति देखाइसकेपछि सो अन लेखेर गर्नु भए पनि हुन्छ अब होइन डाइरेक्ट यसरी नै क्याल्कुलेसन गर्ने हो भने कसरी गर्ने एउटा अर्को कुनै चेक गरौँ है त हामीले जस्तै मानौ एक्जाम्पलको लागि यहाँनिर यो चेक गरौँ यो भ्यालुलाई चेक गरौँ फर्मुला लगाएर जुन भनेको S4N2 है S4N2 S4N2 भनेको चाहिँ यहाँ हेर्नु होला है त यो हाम्रो अहिले चाहिँ हामीले यो भ्यालु निकालेका छैनौं भन्ने मान्नुपर्छ हामीसँग कति छ हेर्नुस् त यो भ्यालु निकाल्दा डिमान्ड चाहिँ 16 छ याद गर्नु होला है हाम्रो मार्जिनल प्रॉफिट त हुने भयो तर कति भयो 16 नै छ ख्याल गर्नु होला 16 नै छ तर माइनस यो 6 पनि गरिदिनु होला तर हेर्नुस् त डिमान्ड चाहिँ 16 भयो तर स्टोरमा कति छ चेक गर्नु होला स्टोरमा चेक गर्दा तपाईहरुले कति 18 पाउनु भयो भने कतिवटा बिक्री भएन दुईवटा त्यो कसरी
18 माइनस 16 गर्नुभयो भने अनसोल्ड भयो। यो यसरी कति भ्याल्यु आउँछ, यो टोटल गर्दा तपाईँको भ्याल्यु आउँछ 52। यो एउटा केस भयो। अर्को फेरि पनि अर्को एउटा हेरौँ है त हामीले। अब यता 72 वाला हेरौँ है त। एउटा 72 को केस हेरौँ है। यो तपाईहरुलाई एक्जाम्पलको लागि हो, नत्र अरु कुराहरु हामीले टेक्निक लगाएर पनि गर्न सक्छौं। सो 72 निकाल्दा हेर्नु त S4 हुन्छ N5 हुन्छ। हेर्नुस् है S4 N5 गर्दै छौं भने एकचोटी राम्रोसँग हेर्नु होला है। S4 भने हामीले यो गर्दै छौं, यो पोइन्टला गर्दै छौं भने यहाँ हेर्नुस् त डिमान्ड चाहिँ 19 छ, डिमान्ड 19 छ। ख्याल गर्नु होला है, फेरि यस्तोमा अलिकति कन्फ्युज हुन सक्छ। डिमान्ड चाहिँ 19 छ तर स्टोरमा स्टक चाहिँ 18 छ। अब स्टोरमा जति छ त्यति नै बिक्री हुने हो नि त। डिमान्ड तपाईको 19 20 छ भन्दैमा तपाईको डिमान्ड तपाईले स्टकमा भएको भन्दा धेरै दिन सक्नुहुन्न, त्यही भएर 18 भयो। अब स्टोरमा बढी डिमान्ड बढी भएपछि त यतापट्टिको त 0 नै भयो। यसो गर्दा कति हुन्छ 72 हुन्छ। हेर्नुस् है, हो यसरी हामीले सबै कुरा सबै यो पे अफ टेबललाई बनाउन एकदमै धेरै टाइम लाग्छ, तर हामीले त अपनाउनु पर्ने यो र यो तीनटा क्याल्कुलेसन गरेपछि डायगोनलमा एउटा रेशियोमा जोड्नुस् अनि तल डायगोनल भन्दा तलपट्टि त्यही रेशियोमा घटाउनुस्। यसरी बनाउनुस्। तर हामीले सोधेको यति मात्रै होइन। यहाँ हेर्नुस् त एउटा म्याक्सिम्याक्स म्याक्सिमिन र मिनिमम रिग्रेट, यो मिनिम्याक्स रिग्रेट टेबल भनेको छ। अब यही टेबललाई युज गरेर हामीले अघिल्लो क्वेशनमा सिकिसकेका छौं, त्यसैगरी गर्नु होला। यो कम्प्लिट भएको छैन। हामीलाई सोधेको कुरा एउटा पे अफ मात्रै टेबल बनाएको, अरु बाँकी सोधेको कुराहरु सोलुसन तपाईहरुले आफैले गर्नु होला। म्याक्सिम्याक्स निकाल्ने, म्याक्सिमिन निकाल्ने र मिनिमम रिग्रेट मिनिम्याक्स रिग्रेट हामीले गरेनौं। तपाईहरु आफै एकपटक ट्राई गर्नु होला। अब हामीले अलिकति फरक खालको क्वेशन गर्दै छौं। डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी अन्तर्गतको एकदमै एक्जाममा आउने 15 मार्क्सको क्वेशनको सोलुसन गर्न गइरहेका छौं। अघि गरेको पे अफ टेबल बनाउने तरिका त त्यही नै हो, तर अरु क्याल्कुलेसन के हुन्छ सबै हामीले पहिला फर्मुला लेख्नु भन्दा पनि यसैबाट सोलुसन गरेर तपाईहरुलाई देखाउँदै छौं है। अब यहाँनिर सबैभन्दा फर्स्टमा भनेको छ कन्स्ट्रक्ट पे अफ टेबलै भनेको छ। यहाँनिर हेर्नुस् त अ बियर डिस्ट्रिब्युटर बाइज केक्स फर RS 30 इच भनेको छ। ल 22 भन्ने बित्तिकै के भनेको थिए मैले गिवन लेख्ने है, अनि 22 भन्ने बित्तिकै कस्ट प्राइस हामीले के भन्नु पर्ने भयो CP भन्नु पर्ने भयो। कति RS 30। अनि क्वेशनले अर्को कुरा के भनेको छ सेल्स देम द 50 मा भनेपछि सेलिङ प्राइस SP है कति रुपैयाँ 50 रुपीज हामीले याद गरौँ। अनि अर्को कुरा के भनेको छ भने all the cakes left at the end of the day are worthless, salvage value is 0 है, काम नलाग्ने हुन्छ रे, त्यही भएर salvage value कति हुने रहेछ SB 0 है। अब यो कुरा बुझ्नु होला। त फलोइङ अब याद गर्नुपर्ने कुरा यो टेबललाई हामीले यहाँनिर सार्छौं हैन, सारिसकेपछि अनि कसरी टेबल बनाउने फेरि एकपटक सिक्छौं है त। अब यसको त्यो भन्दा गर्नुभन्दा पहिला यसलाई चाहिँ सकिहाल्नु है त। यसमा हामीलाई मार्जिनल प्रॉफिट भनेको के हो हामीले अघि पनि भनिसक्यौ SP माइनस CP है। कति 50 माइनस 30 गर्यो भने RS 20 आउने भयो। अर्को हाम्रो के छ हेर्नुस् त, अर्को हाम्रो अब सैल्वेज भ्यालु ओके मार्जिनल लस है। मार्जिनल लस भनेको चाहिँ के भयो त CP माइनस सैल्वेज भ्यालु है, भनेको CP भनेको 30 छ, सैल्वेज भ्यालु 0 भनेपछि RS 30। अनि अर्को हाम्रो पे अफ को फर्मुला के हो रे, मैले एउटै खालको फर्मुला मात्रै सिकाएँ तपाईहरुलाई। पे अफ को फर्मुला मार्जिनल प्रॉफिट इन्टु सोल्ड युनिट्स माइनस मार्जिनल लस इन्टु अनसोल्ड युनिट्स हो। यसैको बेसिसमा हामीले पे अफ कन्स्ट्रक्ट गर्छौं। अब टेबल बनाउँछु है त। मैले टेबल चाहिँ तयार पारिसकेको छु। यो EMB भनेको छ डाइरेक्ट गर्नको लागि यहाँ 2 मा त्यही सोधेको छ। पहिला कन्स्ट्रक्ट पे अफ भनेको छ, यही पे अफ टेबलबाट हामीले EMB निकाल्नु पर्छ। EMB भनेको एक्सपेक्टेड मोनेटरी भ्यालु है, एक्सपेक्टेड मोनेटरी भ्यालु फुल फर्म यहाँ छ, मैले सर्ट फर्म चाहिँ त्यहाँ लेख्दै छु। अब यसलाई अघि को क्वेशनमा जस्तै यसमा पनि अब हामीले मैले तपाईहरुलाई डिटेलमै कसरी यसको भ्यालु काउन्ट गर्ने निकाल्ने भनेर सिकाउँछु। पहिला यो 3 वटा पोइन्टको निकालौं है त। यसलाई स्टक स्ट्र्याटेजी पनि भन्छ है, यसलाई नेचर डिमान्ड र सोल्ड पनि भन्छ। यहाँ हामीसँग हेर्नुस् त सोल्ड छ नि त, यो डिमान्ड मिन्स सोल्ड नै हो यहाँनिर है। अब हामीले बुझ्नु पर्ने हुन्छ। अब यो 3टा पोइन्टहरु कसरी निकाल्ने भन्दा सबैभन्दा पहिला
S1 D1 भनौँ N1 भन्नु भए पनि हुन्छ, कन्फ्युज नहुनु होला। अब हामीले के बुझ्नुपर्ने कुरा के हो भने फर्मुला के हो, मार्जिनल प्रफिट हामीसँग छँदैछ। मार्जिनल प्रफिट कति छ 20 इन्टु हेर्नुहोस् है डिमान्ड। इट मिन्स याद गर्नुपर्ने कुरा के हो भने स्टक गोदाममा यो हामीले यो पोइन्ट गर्दैछौँ, हेर्नुहोस् है यो पोइन्ट अनि यो पोइन्ट गर्दैछौँ है। अब हेर्नुहोस् है हामीसँग स्टक चाहिँ 10 छ तर डिमान्ड पनि 10 नै छ भने 10 भयो माइनस कति हुन्छ भन्दा 30 इन्टु 0 है। किन 0 भन्नु होला भने 10 वटा थियो 10 वटा नै डिमान्ड भयो, अनसोल्ड भयो भएन 0 भयो। त्यसो भए यो कति भयो 200 भयो। हामीले यसलाई यहाँनिर 200 लेखिदिन सक्छौँ है, तपाईँहरू बुझ्नुहुन्छ। अब यसै गरी यो निकालौँ अथवा यो जुनसुकै निकाल्नु भए पनि हुन्छ, यसलाई निकालौँ है त S2D1 है त D1। हेर्नुहोस् त S2 भनेको यो भयो, D1 भनेपछि यो भयो हाम्रो। हेर्नुहोस् त यो चाहिँ यो भ्यालु कसरी काउन्ट गर्ने भनेर हामीले हेर्दैछौँ। तपाईँहरूले बुझ्नुपर्ने कुरा फेरि पनि मार्जिनल प्रफिट 20 हो तर डिमान्ड कति छ 10 छ है, तर स्टक कति छ 11 छ। गोदाममा 11 युनिट छ तर डिमान्ड कति भयो 10 भनेपछि बिक्री पनि कति नै हुन्छ त 10 नै हुन्छ। तर डिमान्ड 10 भएपछि तपाईँको स्टकमा त 11 छ 11 छ, कति बाँकी रह्यो भन्दा 1 बाँकी रह्यो त। 30 इन्टु सिकाउँछु डिमान्ड भएको सोल्ड भएको युनिट्स गइ नै सक्यो भने स्टकमा भएको 11 माइनस 10 गर्नु भने 1 भयो भनेपछि हाम्रो कति हुन्छ 170 हुन्छ है। यसलाई हामीले यहाँनिर अलिकति 4 भयो 170 यहाँनिर राखिदिन्छौँ है। ल ठिक छ। अब हामी अर्को जाउँ, यो एउटा यो गरी हेरौँ है त। यो गर्दा हामीले के बुझ्नुपर्छ भने कति छ हेर्नुहोस् त S2 हो भने D पनि 2 नै हो, याद गर्नु होला। तपाईको यो पोइन्ट हेर्दा हामीले गोदाममा 11 युनिट छ तर डिमान्ड पनि 11 नै भयो भने अनसोल्ड युनिट्स रहेन भनेको अर्थ 20 इन्टु 11 भयो माइनस 30 इन्टु चाहिँ 0 भयो। किनभने जति गोदाममा छ त्यति डिमान्ड भइसकेपछि त्यो बिक्री भयो भनेपछि अनसोल्ड युनिट्स के भयो त 0 भयो भनेपछि 210 हाम्रो यहाँनिर भयो होइन, सरी 210 होइन 220 चाहिँ 220 भयो। 220 लाई यहाँ राखौँ है। 220 लाई राखिसकेपछि हामीले अब यसलाई डायगोनल हेर्नुपर्ने हुन्छ। डायगोनल हेर्दा हेर्नुहोस् त यहाँबाट कति बढेको छ, जति बढेको छ बाँकी त्यसरी नै बढाउँ। यहाँबाट 20 20 भयो भने फेरि यहाँ पनि 20 भएपछि कति हुन्छ एकचोटि हेरौँ है त 220 240 भयो फेरि 20 बढाउँ है त 260 भयो फेरि 20 बढाउँ है त गर्दा 280 भयो। हेर्नुहोस् त कसरी बुझ्ने भनेर हामीले यो दुईटा चाहिँ यहाँबाट यसरी निकालिसकेका छौँ है। अनि योबाट यो जति बढेको छ डायगोनलमा त्यति नै बढाइदिनुहोस्, यो भयो। अनि अर्को कुरा अब तपाईहरुलाई मैले डायगोनल जहिले पनि डायगोनलबाट राइट साइडमा डायगोनलमा जति भ्यालु छ रोमा त्यति, जस्तै 200 200 200 200 220 220 220 240 240 260। तर अझ एउटा तरिका तपाईहरुलाई एउटा चाहिँ के सिकाउन चाहे भने मैले कहिलेकाहीँ तपाईहरुलाई यो सबै गर्नुपर्ने हुँदा मानौ एक्जाम्पल यो हामीले गर्दै छौं है, यो हामीले गर्दै छौं भने त्यसलाई के भन्नु पर्यो भन्दा S3D5 हो। अब हेर्नुस् है, यस्तो बेला मार्जिनल प्रॉफिट त हाम्रो 20 नै हुन्छ जुन यहाँ फर्मुलामै छ। मार्जिन सोल्ड युनिट्स हेर्नुस् है त, सोल्ड युनिट्स भनेको हामीले डिमान्डमा पनि हेर्नु यतापट्टि हेरौँ। हेर्नुस् है, तपाईको डिमान्ड चाहिँ 14 छ तर तपाईको स्टोरमा कति छ 12 छ। 12 छ भने त डिमान्ड जति सुकै होस् स्टोरमा जति छ त्यति बेच्न सकिन्छ नि त। त्यही भएर यहाँनिर 12 तपाई बेच्नुहुन्छ। अब माइनस 30 इन्टु, अब हेर्नुस् त डिमान्ड पो बढी हो त, हामीसँग त स्टक त छैन, त्यसो भएर अनसोल्ड हुने भयो त भएन। किनभने डिमान्ड 14 हुँदा तपाईसँग स्टक 12 छ भने 12 सबै सकिन्छ, सकिनु भनेको अनसोल्ड नहुनु हो। हेरे यो चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो गर्दा 240 हुन्छ। एकचोटि हेरौँ है, यहाँ 240 भयो हुन्छ हुँदैन चेक गरौँ है त। ल अब डायगोनलबाट उता सेम गर्ने 200 200 200 200 है, अनि 220 220 220 240 अनि 260। हेर्नुस् है, डायगोनलबाट उता एउटै भयो
यो डायगोनल भन्छ है यसलाई। अब डायगोनलबाट तलपट्टि हेर्नुहोस् त, डायगोनलबाट लेफ्ट साइडमा योदेखि यहाँ कति घटिरहेछ हेर्नुहोस् है त। यो भनेको 30 घटा छ भने अब तपाईँ सबै डायगोनलबाट तल भ्याल्युमा 30 घटाइदिनुहोस्। जस्तै योबाट यो 30 घटेपछि 170बाट 30 घट्दा 140 भयो, 140बाटै कति घट्दा 30 घट्दा 110 भयो, अनि त्यसपछि यहाँनिर 30 घट्दा 80 भयो। यसरी फेरि यसको पनि 220बाटै 30 घटाइदिनुहोस् त, 190 भयो, 190बाट 30 160 भयो, भनेपछि 130 भयो। अगेन अब यहाँबाट यहाँ कति 30 नै घट्छ डायगोनलबाट यता, त्यति नै घट्छ भने 210 भयो भने 180 भयो। अब यहाँ 230 भयो। हेर्नुहोस् त हाम्रो पे अफ टेबल यसरी बन्यो। अनि बाँकी कुरा चाहिँ यस पछाडि हामीले के लेखिदिनु पर्ने हुन्छ, सो अन भनेर लेखिदिनु पर्ने हुन्छ है त। यति गरिसकेपछि यो 15 मार्क्सको हिसाबमा अरू बाँकी कुराहरू एकदम इजी छ। अब हामी इएमबी निकाल्दैछौँ है त। म तपाईँहरूलाई यहाँ ठाउँ नपुगेको कारणले यहाँनिर लेखिदिन्छु ल। इएमबी भनेको एक्सपेक्टेड मोनिटरी भ्याल्यु, तपाईँहरू बुझ्नुहुन्छ फुल फर्म यहाँनिर पनि दिएकै छ। एक्सपेक्टेड मोनिटरी भ्याल्यु भनेको जहिले पनि के हुन्छ भने हामीले मल्टिप्लाई गर्दा हेर्नुहोस् है, यहाँ पेएफ इन्टु प्रोबेबिलिटी हुन्छ। जस्तै पेएफ इन्टु प्रोबेबिलिटी, जस्तै फर्स्टमा हामीले S1 गर्दैछौँ भने हेर्नुहोस् है इएमबी निकाल्दैछौँ। जस्तै मैले तपाईँहरूलाई एउटा गरेर देखाउँछु र बाँकी तपाईँहरू आफूले गर्नुपर्ने हुन्छ है त, एउटा अथवा दुईवटा। हेर्नुहोस् है यो हामीले पहिला S1 को लाइनमा हेरौँ है, यहाँ निकाल्नु पर्ने हुन्छ के भनेको भन्दा पेएफ इन्टु प्रोबेबिलिटी है। पेएफ इन्टु प्रोबेबिलिटी भनेको 200 इन्टु 0.1 प्लस, हेर्नुहोस् है 200 इन्टु 0.15 प्लस 200 इन्टु 0.2 प्लस 200 इन्टु 0.25 अनि अझै प्लस गर्ने है। अब 200 इन्टु 0.3 गर्नुभयो भने यसको चाहिँ 200 नै आउँछ है। क्याल्कुलेटर थिच्नु होला तपाईँहरूले, यसै गरी 200 नै आउँछ। खासमा यसको फर्मुला भनेको के हो भने समेसन पे अफ इन्टु प्रोबेबिलिटी है, प्रोबेबिलिटी यसरी हामीले गर्यौँ। अब S1 को कुरा भयो नि त, अब हाम्रो के आयो त S2 को फेरि यसै गरी गरौँ। हेर्नु है म यो गरिदिन्छु, बाँकी गर्नु होला। S2 को 170 इन्टु 0.1 170 इन्टु 0.1 प्लस 220 इन्टु 0.15 220 इन्टु 0.15 प्लस फेरि पनि हामी S2 220 इन्टु 0.2 220 इन्टु 0.2 अनि फेरि पनि प्लस 220 इन्टु 0.25 है। यसै गरेर प्लस फेरि हामीसँग अझै छ 220 इन्टु 0.3। अब हामीले क्याल्कुलेसन गरेर कति आउँछ निकाल्छौँ यहाँ। यसै गरी 140 इन्टु 0.1 प्लस 190 इन्टु 0.15 प्लस 240 इन्टु 0.2 प्लस 240 इन्टु 0.25 प्लस 240 इन्टु 0.3 गरेर फेरि तपाईँ यसै गरी निकाल्न सक्नुहुन्छ। तर एउटा कुरा के हो भने तपाईँहरूले सोल्युसन गर्दा हामीले यो कसको सोल्युसन गरेको 2 को हो नि त। सोल्युसन गर्दा यो सबै देखाउनु होला है, S1 S2। मैले चाहिँ अलिकति टाइमको अभावले गर्दा यो चाहिँ सकाएको छु हैन, यति दुईटा मात्रै सिकाएँ। तर तपाईँहरूले इक्जाममा चाहिँ यो इएमबी क्याल्कुलेसन S3 S4 र S5 यसै गरी देखाउनु पर्ने हुन्छ। भने अनुसार क्याल्कुलेसन गरिसकेको छु भने हेर्नुहोस् त भ्यालु आयो। अब यो इएमबी एक्सपेक्टेड मोनिटरी भ्यालुमा सबभन्दा ठुलो भ्यालु जुन छ त्यसैलाई हामीले चुज गर्नुपर्ने हुन्छ भन्नेको अर्थ हाम्रो S3 भयो। S3 भनेको हाम्रो यहाँनिर कति भयो 12 छ। अब यो हामीले यसलाई लेख्दा कसरी लेख्नुपर्छ भने हामीले 1 मा टेबल बनायौँ, 2 मा इएमबी पनि क्याल्कुलेसन गर्यो र 3 मा क्वेशनले फाइन्ड द अप्टिमल क्वान्टिटी दैट क्यान म्याक्सिमाइज द एक्सपेक्टेड प्रॉफिट बनाएको थियो। म्याक्सिमम इएमबी कति भयो 222.5, जसको करेस्पोन्डिङ हेर्नुस् त स्टक कति रहेछ 12, जसमा हाम्रो कुन स्ट्र्याटेजी 3 चुज अथवा स्टक 3 चुज गर्नुपर्ने रहेछ, जसमा कति केक्स हुने रहेछ भन्दा
12 जसले तपाईले 12 गर्न ल्याउनु भयो भने 12 अर्डर केक्स अर्डर गर्नुभयो भने चाहिँ तपाईलाई म्याक्सिमम प्रफिट दिने रहेछ भनेर यो 3 ले जानकारी दियो। अब 4 नम्बरमा जाउँ है त। 4 नम्बरमा के भनेको छ भने क्याल्कुलेट द एक्सपेक्टेड प्रफिट विथ पर्फेक्ट इन्फर्मेसन EPPI भन्छ। मैले डाइरेक्ट गरे फुल फर्ममा तपाईहरुले चाहिँ फुल फर्ममा लेख्नु होला। EPPI इक्वल्स टु है समेसन डायगोनल पे अफ इन्टु प्रोबेबिलिटी। ल अब हेर्नुस् त कति सजिलो छ। डायगोनल पे अफ 200 इन्टु 0.1 प्लस 220 इन्टु सीधा यसको 0.15 प्लस हेर्दै जानु होला 240 इन्टु यसको प्रोबेबिलिटी कति हो माथि टपमा हेर्नुस् त 0.2 प्लस है यसै गर्दै बुझ्नु भयो नि है। 200 0.1 220 0.15 240 0.2 अनि बाँकी रह्यो 260 इन्टु कति हुने भयो यसको माथि 0.25 प्लस अनि 280 इन्टु 0.3 गर्दा कति आउने भयो यति निकाल्नु है त। यो हाम्रो 250 आयो है त। यसको क्याल्कुलेसन गर्दा 250 आयो। अब यो पनि सक्यो हाम्रो। अब बाँकी रह्यो हाम्रो लास्ट है 5 नम्बरको। 5 नम्बरमा के भनेको छ भन्दाखेरि चाहिँ क्याल्कुलेट द एक्सपेक्टेड भ्यालु अफ पर्फेक्ट इन्फर्मेसन EVPI भनेको छ है। हामीले याद गर्नुपर्ने कुरा के हो भने EVPI लेख्दा फुल फर्ममा लेख्नु होला तपाईहरुले। मैले अलि सर्टकट गरे। जहिले पनि हेर्नुस् त हामीले EPPI माइनस EMV गर्ने है भनेको हामीले जुन चुज गरेका छौं म्याक्सिमम चुज गरेका छौं त्यो चाहिँ है। जस्तै 250 माइनस 222.5 गर्नु भने 27.5 सरी एन्सर हाम्रो यो